कुरा 6 महिना जति पछिको हो। सफलजी जुन कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो त्यहाँको अकाउन्ट्स म्यानेजरले कम्पनीबाट रिजाइन गरिदिनु भयो। अब ट्याक्सेसन फङ्सन्सहरू जस्तै भ्याट रिटर्न फाइलिङ, इटिडिएस, एडभान्स ट्याक्स एसेट्राको रेस्पोन्सिबिलिटिज सफलजीमा आइपुग्यो। भ्याट र इटिडिएस फाइलिङको बारेमा उहाँले प्र्याक्टिकल अकाउन्टिङ कोर्समा सिकिसक्नु भएको थियो, तर आफ्नै रेस्पोन्सिबिलिटी हुँदा बल्ल फिल हुने रहेछ। भ्याट, टिडिएस, एडभान्स ट्याक्स जस्ता कुरामा त धेरै कन्सेप्चुअल एन्ड कम्प्युटेसनल क्ल्यारिटी चाहिने रहेछ। कतिपय केसमा त फाइन्स एन्ड पेनाल्टिज पनि क्यालकुलेट गर्नु पर्थ्यो। अब चाहिँ सफलजीले चुज गर्नुभयो बिजनेस ट्याक्सेसन कोर्स फ्रम khataacademy.com। यो कोर्सबाट उहाँले इन्कम ट्याक्स, इम्प्लोइ ट्याक्स, इन्स्टलमेन्ट ट्याक्स, भ्याट, टिडिएसको कन्सेप्ट्स, कम्प्युटेसन टेक्निक्स र रिटर्न फाइलिङ स्किल्स मजाले सिक्नुभयो। यो कोर्सको स्ट्रक्चर पनि पहिला जस्तै थियो, इबुक्स, प्र्याक्टिस टेम्प्लेट्स, कन्सेप्चुअल भिडियोज एन्ड लाइभ सेसन्स। सफलजी निकै खुसी हुनुहुन्थ्यो, तर बेला बेलामा कामको इफिसियन्सी नबढेको देखेर चाहिँ दिक्क मान्नुहुन्थ्यो। यो प्रब्लम उहाँले कसरी सल्भ गर्नुभयो होला त? लेट्स फाइन्ड आउट इन एपिसोड 4।